एफएम प्लस 89.1 मेगाहर्ज सुनी रहनु भएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगंज 3 वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 6 साँझ 36-7 एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई 7 बिहान 9:30-10 साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। रेडियो सेट बाहेक तपाईँले अनलाइन मार्फत www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिको कार्यक्रम हेर्ने व्यवस्था पनि मिलाइएको छ, जसका लागि तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा हामीले वडा अध्यक्ष श्रवण गिरीसँग वडाको बजेट योजना कार्यक्रम प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा त्यो प्रस्तुत गर्छौँ र त्यसपछि वडा स्तरीय योजना र तिनको बजेटको जानकारी गराउने पनि प्रयत्न गर्छौँ। आदरणीय श्रोतावृन्द, यो आर्थिक वर्षका लागि वडाले बजेट विनियोजन गर्दाखेरि के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ, ती विषय किन प्राथमिकतामा परे, कस्ता कस्ता महत्त्वका योजनाहरू छन् भन्ने विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग गरिएको कुराकानी अब सुरुमा प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ गौरीगंज 3 वडा अध्यक्ष श्रवण गिरीसँग गरिएको कुराकानी। अध्यक्षज्यू, निर्वाचित भएर आएको केही महिना भए पनि तपाईँका योजनाहरू चाहिँ बल्ल कार्यान्वयन हुने दिशामा जाने अवस्था छ। यसपालि वडाका योजनाहरू छनौट गर्दाखेरि, बजेट विनियोजन गर्दै गर्दाखेरि वडावासीका चाहना भावनालाई चाहिँ हामीले कसरी समेट्यौँ, अथवा टोल टोलमा सल्लाह गऱ्यौँ, जनप्रतिनिधिहरू पुग्यौँ र यसरी योजना चाहिँ छनौट गऱ्यौँ भन्ने एउटा कुरा हुन्छ नि, यसमा चाहिँ हामीले वडावासीका चाहना कहाँ के आवश्यकता हो भन्ने कुरालाई चाहिँ छनौट कसरी गर्यौँ? धन्यवाद। सर्वप्रथम त म गौरद एफएम प्लस 89.1 मेगाहर्ज गौरदलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 3 वडाध्यक्षको हैसियतले म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले आएर हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू तपाईँको एफएम प्लस मिडिया मार्फत मेरा वडावासी लगायत देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक आफन्तजनहरूसम्म पुर्याइदिन तपाईँले खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँले एउटा राम्रो प्रश्न उठाइदिनु भयो कि तपाईँहरूले यसपालिको योजनाहरू कसरी छनौट गर्नुभयो, कार्यक्रमहरू कस्तो ल्याउनु भयो, त्यस विषयमा मैले भन्नुपर्दा सर्वप्रथम त हामी, म वडाध्यक्ष लगायत निर्वाचित वडा सदस्यहरूलाई मिटिङ बैठक राखेर सरसल्लाह गरेर हामीले एउटा निर्णय गऱ्यौँ र त्यो निर्णय गरिसकेपछि हाम्रा वडा सदस्यहरूलाई हरेक टोलमा बस्तीमा गएर त्यो स्थानहरूमा त्यो ठाउँहरूमा के को आवश्यकता छ, हामीलाई नभइकन नहुने कुन कुन योजनाहरू छ भन्ने कुरा हामी 3 वडावासीहरूसँग सङ्कलन गऱ्यौँ र ती योजनाहरू सङ्कलन गरिसके पश्चात पुनः हामी वडाको मिटिङ बैठक डाकेर वडा सदस्य ज्यूहरूसँग सरसल्लाह गरेर योजनाहरूलाई छनौट गरेको छौँ। अब जस्तो नि आवश्यकता त अब ठुलै हुन्छ होइन, अब यो वडा पनि बजार क्षेत्र पनि पऱ्यो, ग्रामीण भूभाग पनि भएको वडा हो होइन, आवश्यकता जनताका थुप्रो छन्, बजेटको त एउटा साँगुरो दायरा नै हुन्छ। हजुर, त्यो हिसाबले गर्दाखेरि यी कार्यक्रमहरू
को प्राथमिकता निर्धारण को सन्दर्भ में चाहिँ कस्ता विषयहरुलाई प्राथमिकता दिएका छौं, विशेषता के हो यो कार्यक्रम को, यसपाली को योजना कार्यक्रम को बताइदिनु न वडा को। अब इस बारे में मैं तपाईलाई भनिरहनु पर्दा म के भन्न चाहन्छु भने, पहिलो कुरा त जुन हामी पहिलो पटक निर्वाचित भएर वडा नम्बर 3 को वडाध्यक्ष भएर यस वडा कार्यालयमा आइरहदा यसै पाली संजोग भनौं या दुखद भनौं, हामीले पाउने वडाको सिलिङ बजेट एकदमै न्यून आयो। पहिलेको हाराहारीमा लगभग आधा सिलिङ बजेट घटेर आयो। हामीलाई जम्मा 40 लाख रुपैयाँ सिलिङ बजेट आएको हो। त्यो 40 लाख रुपैयाँ हामीले विभिन्न शीर्षकहरुमा विभाजन गर्नुपर्ने भएकोले गर्दा ती शीर्षकहरुमा हामीले जनताको माग अनुसार, वडावासीको माग अनुसार र वडा सदस्यहरुको सल्लाह अनुसार विभाजन गरेको छु। म दुःखको साथ भन्नु परिरहेको छ, यसपालि हामी नयाँ भएर धेरै तपाईहरुको योजनाहरुलाई समावेश गर्न सकेनौ, किनकि समावेश गर्नलाई पनि बजेट चाहिएको हुन्छ, तर हामीसँग त बजेट छैन नि त। जम्मा 40 लाख बजेट हो, त्यसमा पनि केही अत्यावश्यक नभई नहुने योजनाहरुमा हामीले त्यो बजेटलाई विनियोजन गरेको छौँ। जस्तो तपाईको आर्थिक विकासतर्फ हामीले किसानका योजनाहरुलाई अगाडि सारेको छौँ। अब किसानका योजनाहरुलाई अगाडि सारिरहँदा दुःखको साथ भन्नु परिरहेको छ, जुन बजेट हामीले विनियोजन गर्यौँ त्यो न्यून छ, जम्मा 5 लाख रुपैयाँ छ। हामीले आर्थिक विकासमा किसानका हितका लागि छुट्याइएको रकम जम्मा 5 लाख छ, किनकि भाडो सानो छ। त्यो सानो भाडोबाट सबै शीर्षकमा पुर्याउनु पर्ने भएकोले गर्दा हामीले त्यो 5 लाख रकम बराबरको कृषि चुना खरिद गरेर हाम्रा वडामा रहेका किसानहरूलाई बाँड्ने योजना बनाइरहेको छौँ। त्यसै गरी तपाईँको सामाजिक विकासतर्फ पनि हामीले केही रकम छुट्याएको छौँ, जसमध्ये हाम्रो अब मलाई लागेको सर्वोत्कृष्ट नै होला यो योजना चाहिँ हाम्रो, हामीले विपन्न परिवारका, गरिब समुदायका, दलित समुदायका लगभग 200 घर परिवारलाई स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गर्ने योजना अगाडि सारेको छौँ। त्यसै गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा पनि हामीले केही रकम छुट्याएको छौँ, जसमध्ये विभिन्न जस्तो अपाङ्ग, दलित, जनजाति, आदिवासी, अरु तपाईको त्यस शीर्षकमा पर्ने कुन कुन विषयहरू छन् ती विषयहरूमा पनि ती उसमा पनि हामीले बजेट विनियोजन गरेको छौँ। त्यसै गरी हामीले पूर्वाधार विकासमा पनि बजेट विनियोजन गरेको छौँ। त्यसै गरी वन तथा विपद व्यवस्थापनको लागि पनि केही रकम छुट्याएको छौँ। त्यसै गरी सुशासन तथा संस्थागत क्षमता विकासको लागि पनि केही रकम छुट्याएको छौँ। त्यसै गरी विकासको लागि सञ्चारमा पनि केही रकम विनियोजन गरेको छौँ। समग्र रूपमा हामीले पाएको सिलिङ बजेटलाई विभिन्न क्षेत्रमा विनियोजन गरेको छौँ, जसमध्ये हामीले स्कुलमा पढ्ने विद्यार्थीहरूलाई स्कुल ब्यागहरू दिने योजना गरेको छौँ। त्यसै गरी तपाईँको सुशासनतर्फ गौरगेजमा रहेको अव्यवस्थित बस पार्कलाई व्यवस्थित गर्न पनि थोरै रकम विनियोजन गरेको छौँ। त्यसै गरी बस पार्कमा तपाईँको यात्रुलाई बस्नको लागि यात्रु प्रतीक्षालयको पनि योजना अघि सारेको छौँ। त्यसै गरी तपाईँको गौरगञ्ज बजारमा या गौरगञ्ज चोक आसपासमा सुशासन कायम गर्नलाई हामीले नेपाल प्रहरीसँग पनि सहकार्य गरेर
केही कार्यक्रमहरू ल्याउने योजना बनाएको छौँ। त्यसै गरी ट्राफिक प्रहरीसँग पनि सहकार्य गरेर केही योजनाहरू छुट्याएको छौँ। त्यसै गरी गौरगञ्ज बजारको सुशासनको लागि गौरगञ्ज चोकमा एउटा प्रहरी बिट अत्यावश्यक भएकोले गर्दा कम्तीमा पनि 4-5 जना प्रहरी 24 घन्टा सुरक्षामा तैनात रहोस् भन्ने उद्देश्यले मैले गौरगञ्ज चोक आसपासमा एउटा प्रहरी बस्ने प्रहरी बिटको योजना अगाडि ल्याएको छु। त्यसै गरेर हाम्रा योजनाहरू त धेरै छन्, तर यो वर्ष ती योजनाहरू सबैलाई हामीले समेट्न नसक्ने अवस्था आएको छ। तर म तपाईँहरूसँग के भन्न चाहन्छु भने अब आउने वर्षहरूमा हामीले बोलेका, हामीले तपाईँहरूसँग प्रतिबद्धता गरेका कुराहरूलाई पनि समावेश गरेर योजनाहरू बनाउनेछौँ र गौरगञ्ज 3 नम्बरलाई नमुना वडा बनाउने एउटा प्रण लिएको छु। वडा स्तरका योजना हुन्छन्, पालिका स्तरका पनि योजना हजुर हुन्छन्। अब सबै कुरा वडा स्तरकै योजनाले समेट्न सक्ने भन्ने कुरा पनि हुँदैन, पालिका स्तरका योजनाहरू पनि छन् होला, के कस्ता कस्तो महत्त्वका योजनाहरू छन् संक्षेपमा बताइदिनु। अब पालिका स्तरका योजनाहरू पनि तपाईँ कस्तो हो भने अब यसपालि जुन माथिबाट आउने बजेट कटेर आएकोले गर्दा, अलिक कम बजेट आएकोले गर्दा हाम्रो पालिका स्तरका योजनाहरू पनि कमै छन्। जस्तो हामीले पालिका स्तरको योजनामा वडा नम्बर 3 मैले मेरो वडालाई आवश्यक पर्ने ठाउँमा त गर्नुपर्ने त सबै ठाउँमा हो, तर यसपालि मैले गर्न सकेको छुइनँ। त्यसको लागि म वडावासीहरूसँग क्षमा प्रार्थी पनि छु, किनकि गफ धेर गरेर काम नगर्ने भएपछि त अप्ठ्यारो हुन्छ। तर मैले काम गर्ने सिस्टम अलिक फरक तरिकाले, मेरो अलिकति विकासको कुरामा चाहिँ मेरो भिजन अलिक फरक छ। म तपाईँहरू सबैसँग सरसल्लाह गर्छु, सबैसँग कुरा लिन्छु, तर काम गर्दा के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने कुरा चाहिँ म आफू विचार आफ्नो विचारले गरेको हुन्छु। होला वडावासी दाजुभाइहरूलाई लागेको होला वडाध्यक्षले त यसपालिको योजना जति सबै बजार केन्द्रित गरे, त्यसो होइन। म जहाँ विकासका योजनाहरू ल्याउँदा मेरो कार्यकालमा, यो 5 वर्षको कार्यकालमा मैले प्रतिबद्धता गरेका, मेरा वडा सदस्यज्यूहरूले प्रतिबद्धता गरेका सबै कुराहरूलाई मनन गरेर हामी 3 नम्बर वडाको हरेक टोल, हरेक गाउँ, हरेक बस्तीमा समानान्तर विकास गर्ने मेरो योजना रहेको छ। र यस वर्षको पालिका स्तरीय योजनामा चाहिँ मैले गौरगञ्ज 7 नम्बर साबिक 7 नम्बरलाई चाहिँ विशेष जोड दिएको छु। जस्तो 7 नम्बरको तपाईँको दीपक श्रेष्ठको घरदेखि पवन दासको घरसम्म 16 लाख बजेट विनियोजन गराएको छु। त्यो 16 लाखले चाहिँ दुईतिर पक्काको ड्रेनसहित सडक स्तर उन्नति गर्ने योजना रहेको छ। त्यसै गरी राजेश अग्रवालको घरदेखि विनोद कुर्मीको घरसम्म पनि सडक स्तर उन्नति गर्ने योजना अघि सारेको छु। होला त्यसमा अरू साबिक वडाका वडावासीहरूले मलाई गलत पनि भन्न सक्नुहुन्छ होला, तर मेरो बाध्यता के थियो भने गौरगञ्ज बजारको 7 नम्बरमा सबैतिर कालोपत्रे, सहरी विकासले सबैतिर कालोपत्रे गरेको छ, तर त्यो दुईवटा बाटोमा न पानीको निकास छ न बाटो नै बाटोको अवस्था राम्रो छ। तर पहिले देखिने ठाउँ भनेको त बजार हो, त्यही भएर मैले यसपालिको गापा स्तरीय योजनाहरू, मैले पाका योजनाहरूमध्ये मैले प्राथमिकताको रूप आधारमा त्यहाँ हालेको छु। त्यस्तै गौरीगञ्ज बजारमा तपाईँको बनिरहेको दुर्गा मन्दिर, जो एकदमै तपाईँहरू गएर त्यो निरीक्षण गर्दा पनि हुन्छ, बजेटको अभावमा त्यो मन्दिर पूर्ण हुन सकेको छैन। त्यसको लागि पनि मैले 5 लाख रुपियाँ बजेट विनियोजन गराएको छु गापा स्तर योजनामा। 5 लाख रुपियाँ बजेट चाहिँ अरू शान्तिनो योजनामा नपारेर मैले गौरगञ्ज दुर्गा मन्दिरलाई पनि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छु।
र मेरो मुख्य उद्देश्य के हो भने मैले विकास गरिरहँदा तीन नम्बरमा मेरो वडा सदस्य साथीहरूसँग सरसल्लाह गरेर विकास गर्दा टुक्रे विकासको योजना म ल्याउँदिन। जुन ठाउँमा भए पनि साबिक वडा नम्बर सातमा पहिलो वर्ष हो भने दोस्रो वर्ष कुन वडामा गर्ने, साबिक वडा नम्बर आठमा गर्ने कि तेस्रो वर्ष कुन वडामा गर्ने, तर टुक्रे योजना 1,00,000, 2,50,000 बजेट विनियोजन गरेर टुक्रे योजनाहरू नगर्ने, जहाँ गर्दा देखिने एउटा काम गर्ने तर त्यो कामले काम देखिने होस् कि फलना वडाध्यक्षले यो काम चाहिँ राम्रो गरेका छ या फलनाको टिमले वडाध्यक्षको टिमले यसपालिको बजेटमा एउटा उदाहरणीय काम गरेछ भन्ने होस् जस्तो मलाई लागेर म चाहिँ टुक्रे योजनामा बजेट विनियोजन गर्दिनँ। तर अत्यावश्यक भएपछि जस्तो कहीँ अत्यावश्यक भयो भने अब बाटो नै ब्लक भयो भने जस्तो पानीले घर डुबान भयो भने या नदी नालाले कटान गर्यो भने गौरीगञ्ज यो हुलाकी सडकको जुन लेहरा पुल सबभन्दा तिन नम्बर वडाको दुःख लागेको कुरा हो, मलाई बोल्दा पनि दुःख लाग्छ के त्यो लेहरा खोलाको पुलको लागि मैले तपाईँहरूको मिडियामा नेसनल मिडियाहरूमा पनि धेरैपल्ट आवाज उठाइसकेको छु तर अहिलेसम्म त्यो ठेकेदार आएर त्यो लेहरा खोलाको पुल सम्पन्न गर्न सकेको छैन। मैले यो कुरा कार्यपालिकाको हरेक मिटिङ बैठकहरूमा उठाउँछु, भएन भने गाउँपालिकाले पनि यो लेहरा खोलाको पुलमा दुईतिर माटो पुऱ्याएर बाँकी काम सम्पन्न गर्नुपर्छ भनेर आग्रह गरिरहेको छु। अध्यक्ष उपाध्यक्षज्यूसँग पनि म आग्रह गरिरहेको हुन्छु। अब तपाईँको बर्खा लागेपछि त्यो हुलाकी बाटोको त्यो लेहरा खोलाको पुलले गर्दा आवत जावत हुँदैन, त्यसको लागि हाम्रो डाइभर्सन भनौँ शाखा बाटो गौरगञ्ज क्याम्पसदेखि तेलगानी हुँदै त सतार बस्ती तेलगानी हुँदै तेलगानी चोक निस्किने एउटा घुमाउरो बाटो छ, त्यो बाटोको अवस्था पनि अहिले एकदमै नाजुक छ किनकि बर्खामा हुलाकी बाटो युज नभएपछि त्यो बाटो गएपछि खाल्डाखुल्डीहरू छन् र त्यो बाटोमा अहिले हामी केही मर्मत गर्छौँ र त्यो बाटोको लागि पनि मैले 7,00,000 रुपियाँ बजेट विनियोजन गरेको छु त्यो बाटोको स्तरोन्नति गर्नको लागि पनि। अब अहिले यो बर्खाको मौसम छ, समयमा बजेट हामीले चलाउन पाएको छैनौँ, जनताहरूको गुनासो धेरै छ, सकेसम्म हामी गर्न कोसिस गरिरहेको छौँ र आवश्यक पर्ने ठाउँहरूमा हामीले जस्तो सडक मर्मत गर्नुपर्ने आवश्यक ठाउँहरूमा हामीले सडक मर्मत गरिरहेका छौँ, जस्तो आवश्यक पर्ने ठाउँमा हाम्रो होम पाइपहरू आइसकेको छ, अब आवश्यक पर्ने ठाउँमा होम पाइपहरू पनि कहाँ कहाँ राख्ने भन्ने कुरा वडा सदस्यज्यूहरूसँग हाम्रो सल्लाह भइसकेको छ, कहाँ कहाँ बाटोमा ग्राभेल हाल्ने बिग्रेका भत्केका ठाउँहरू बनाउने कुरामा पनि हाम्रो सल्लाह भइसकेको छ। तर अहिले केही समस्याले गर्दा हामीले सबै क्लियर छौँ, होम पाइप हाम्रो वडामा पनि ल्याएर मैले राखेको छु होम पाइप आएको, तपाईँको गाउँपालिकाबाट मैले हाम्रो वडाले पनि होम पाइपहरू पनि आइसकेको छ, तर केही कारणवश हामी त्यो होम पाइपलाई हामीले तोकेको ठाउँमा पुर्याउन सकिरहेका छैनौँ। चाँडै त्यो कारण त्यो एकदम चाँडै अहिले हामीले जुन जेसिबीको कुरा छ त्यो जेसिबी यो हाम्रो एरियामा भएका जेसिबी साउहरूलाई रिक्वेस्ट गर्दा उहाँका जेसिबी बिग्रेका छन्, भाइ जेसिबी बन्ने बित्तिकै तपाईँको यो सम्पूर्ण काम हामी गरिदिन्छौँ भनेर भनिरहनु भएको छ र जेसिबी बन्ने बित्तिकै हामीले त्यो बिग्रेका ठाउँमा ग्राभेल हाल्ने अति नै होम पाइप नहुने ठाउँहरू हामीले छुट्याएको छौँ, ती ठाउँहरूमा होम पाइप हालिदिन्छौँ। तत्कालका समस्या समाधानको विषयमा पनि अध्यक्षज्यूले अलिकति कुरा राखिदिनु भयो होइन, अब हामी बजेटको अलिकति विशेषतामा छौँ, पालिकाका वडाको अलिकति केही कुराकानी हामीले गऱ्यौँ यो सन्दर्भमा। अब वडाको बजेटभित्र प्रवेश गरेर अलिकति जानकारी गराउन वडावासीलाई हामीले 7,00,000 रुपियाँ अति विपन्न परिवारलाई, गरिब परिवारलाई, दलित परिवारलाई स्वास्थ्य बिमाको लागि छुट्याएको छौँ। त्यसको अब आधार के भन्नुभयो तपाईँले, त्यसको लागि हामीले के गर्दैछौँ भने हाम्रा वडा सदस्य साथीहरूलाई, कर्मचारी साथीहरूलाई टोल टोल पठाउँछौँ, त्यो टोलमा हामीले भेला गराएर स्तर, जग्गा जमिन, आय स्रोत त्यसको मापन गरेर कसलाई दिँदा चाहिँ हुन्छ भन्ने कुरा उहाँहरूले क्लियर गरेर आउनुहुन्छ। त्यसका लागि वास्तविक हकदारको पहिचान गर्छौँ भन्ने कुरा हो, वास्तविक हकदारको पहिचान गरेर ती परिवारहरूलाई हामीले पहिलो वर्ष 7,00,000 रुपियाँ बजेट विनियोजन गरेको छौँ र त्यो 7,00,000 रुपियाँ बजेटले तपाईँको 200 घर परिवारलाई स्वास्थ्य बिमा लागू गर्ने योजना बनाएको छौँ र आउँदो वर्ष पुनः यसलाई हामी बढाएर यसपालि 200 भयो भने आउँदो वर्ष त हाम्रो बजेट पनि बढेर आउँछ नि त, यसपालिको सिलिङ बजेट कमाए त
अर्को वर्ष त बजेट बढेर आउँछ र ल्याउनु पनि पर्छ र अर्को वर्ष 400 त्यस पछाडी 800 गर्दै हामीले 3 नम्बर वडाका ती विपन्न परिवारहरू ती गरिब परिवारहरू सम्पूर्णको स्वास्थ्य बीमा गर्ने योजना राखेको छौँ जस्तै संस्कृति प्रवर्धन कार्यक्रम भनिएको छ अब यो संस्कृति जगेर्ना गर्ने पाटो अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो यसबाट हामीले कस्तो कार्यक्रमहरूको कल्पना गरेका छौँ संस्कृति जगेर्ना गर्ने भनेको तपाईँको जस्तो हाम्रो वडामा भएका विभिन्न जात जातिहरू विभिन्न धर्मावलम्बीहरू छन् जस्तो हरेक धर्मावलम्बीहरू प्राय 3 नम्बर वडामा बसेका छन् ती सबै धर्मावलम्बीहरूलाई सम्मान गरेर हामीले मन्दिरहरू महाराज थानहरू चण्डी थानहरू मस्जिदहरू मदरसाहरू तपाईँको कब्रिस्तानहरूमा अब अहिले बजेट नभएकोले गर्दा हामीले त्यो कुरामा धेर बजेटहरू विनियोजन गर्न सकेको छैनौँ तर के भने हाम्रो उद्देश्य भनेको संस्कृति जगेर्ना गर्नलाई हामीले त्यसको लागि एउटा प्रोग्रामै राख्छौँ पछि केही बजेट आउँछ होला त्यसमा हामी 3 नम्बर वडामा विभिन्न जात जातिहरूको संस्कारलाई जोगाइराख्न संस्कृतिलाई जोगाइराख्न तत्सम्बन्धी कार्यक्रमै गर्ने योजना पनि बनाएका छौँ विशेषताका कुराहरू जस्तै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शीर्षकमा कार्यक्रम छन् आदिवासी दलित जनजाति सबै वर्गलाई मधेसी मुस्लिम पिछडा वर्ग सबैका निमित्त बजेट विनियोजन गर्नुभएको छ कार्यान्वयनले पक्कै पनि त्यो वर्गमा एउटा सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने अपेक्षा गरौँ बजेट साँगुरो अघि पनि भनिहाल्नुभयो निश्चित दायराभित्र बसेर कार्यक्रम बनाउनुपर्छ हजुर पालिका स्तरका योजनाहरू पनि छन् वडामा वडाका योजनाहरू पनि छन् तर सोचे जस्तो भइराखेको छैन भन्दै गर्दाखेरि अन्तिममा जाँदा जाँदै यो बजेट कार्यान्वयनको विषयलाई यो बजेटमा जे व्यवस्था गरिएको छ यो विषयलाई लिएर जनतालाई केही भन्नु छ तपाईँले मलाई एकदमै राम्रो प्रश्न उठाइदिनु भयो म 3 नम्बर वडावासी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु हामी अहिले नयाँ नयाँ भर्खर 2 महिना हुँदैछ धेरै कुराहरू सिकेर आएको छैनौँ हामी अहिले सिक्ने कोसिस गरिरहेछौँ र हामीमा आएको जुन बजेट भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ बजेटभन्दा सिलिङ बजेट 40 लाख रुपियाँ वडाको वडा नम्बर 3 जुन वडा गौरीगञ्ज गाउँपालिकाकै मुटु हो 40 लाख रुपियाँ सिलिङ बजेट लिएर मैले वडा नम्बर 3 कहाँ के गर्ने दुःख त्यहाँ लागेको छ क्या मलाई तर त्यो बाध्यता पनि हो किन अब भाडो नै सानो भएपछि त्यो भाडोबाट फेरि 6 वार्डलाई बाँड्नुपर्ने गाउँपालिका पनि आफ्नै योजना कार्यक्रमहरू हुन्छन् हामी निर्वाचित भएर आएको पहिलो 2 महिना त छ भएको छ अब हामीले पनि धेरै कुराहरू सिकेका थिएनौँ थाहा थिएन माग्न जानिएन कि बा झगडा गर्न सकिएन कि बा किनकि अब गापामा त अब गाउँपालिका स्तरमा जस्तो अध्यक्ष उपाध्यक्ष त हाम्रो गार्जन हुन् नि अब भन्न पिता अब हामी छोराछोरीहरू बा कहिलेकाहीँ झगडा गर्दा बढी पाइन्छ कि भन्ने कुराको ज्ञान पनि भएन कि अब त त्यो कुरा बुझ्यो नि त अब हामीले माग्दाखेरि अब बजेटहरू विनियोजन हुँदाखेरि सिलिङ बजेटहरू बनाउँदाखेरि अब घरभित्रको कुरा हो यो अब मिडियामा त नभनौँ जस्तो नि लागिरहेछ तर भन्नै पर्ने पनि केही बाध्यता छ अबको दिनमा उहाँहरूसँग गौरीगञ्ज 3 नम्बर जुन गौरीगञ्ज गापाकै मुटु केन्द्र हो बजार हो कोही बाहिरको मान्छे झट्ट आउँदा पहिले 3 नम्बर हेर्छन् त्यो भएर पनि उहाँहरूसँग म आग्रह के गर्न चाहन्छु भने अबको बजेटहरू विनियोजन गर्दा 3 नम्बर वडालाई प्राथमिकताको आधारमा राखेर बजेटहरू विनियोजन गरियोस् र म वडावासीसँग फेरि पनि सङ्कुचित नमानिकन के भन्न चाहन्छु भने कहीँ कतै मेरा कमी कमजोरी भयो भने मैले काम गर्ने क्रममा कहीँ कसैलाई अप्ठ्यारो पर्न गयो भने यदि मैले गरेको क्रियाकलापले कसैलाई अहित हुन पुग्यो भने तपाईँहरूले मलाई नहिचकिचाइकन ए भाइ यहाँ तेरो गल्ती हुँदैछ ए छोरा यहाँ त तँ कमजोरी छस् ए बेटा यहाँ तेरो टुटी हुँदैछ भनेर मलाई एउटा आफ्नो छोरा भाइ भतिजा सम्झेर सल्लाह र सुझाव दिनुहुन्छ भन्ने आशा गर्दै म तपाईँ
गौरहबाट आएर मेरो 3 नम्बर वडामा वडावासीसँग राख्नुपर्ने कुराहरू राख्ने मौका दिनुभएकोमा म एफएम प्लस गौरदह 89.1 MHz मुरी मुरी धन्यवाद दिँदै मेरा 2 शब्द यहीँ अन्त गर्छु। धन्यवाद। गौरीगंज 3 का योजना बजेट तथा प्राथमिकता का विषय में केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग गरिएको यो कुराकानी पछि अब भने वडाले कुन शीर्षक में कति बजेट विनियोजन गरेको छ भन्ने विषय को जानकारी गराउने बेला भएको छ। वडा स्तरीय योजना र 3 को बजेट को सन्दर्भ में कुरा गर्दा सुरुमा आर्थिक विकास शीर्षक में विनियोजित बजेट को कुरा गरौं। गौरीगंज 3 ले चालू आर्थिक वर्ष 79-80 का लागि आर्थिक विकास शीर्षकमा 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। सिंचाई प्रवर्धनका लागि कृषि चुन खरिदका निमित्त उक्त रकम खर्च गरिनेछ। त्यसै गरी वडाले सामाजिक विकास शीर्षकमा 17,75,000 रुपियाँ बजेट विनियोजन गरेको छ। गौरीगंज माविका कक्षा 5 सम्मका विद्यार्थीका लागि ब्याग खरिदका लागि 80,000, गौरी प्रावि ठेकीटोलाका विद्यार्थीका लागि ब्याग खरिदका लागि 60,000, गौरीगंज प्रावि गौरीगंजका जेहेन्दर विद्यार्थीका लागि ब्याग खरिदका लागि 60,000 बजेट वडाले विनियोजन गरेको छ। त्यसै गरी अति विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रमका लागि 7 लाख, युवा तथा खेलकुद विकास कार्यक्रमका लागि 1 लाख, पूर्ण सरसफाईका लागि फोहोर व्यवस्थापन शीर्षकमा 2 लाख, त्यसै गरी संस्कृति प्रवर्धन कार्यक्रम शीर्षकमा वडाले 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गौरीगंज 3 ले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गत महिला लक्षित कार्यक्रमका लागि 75,000, बालबालिका लक्षित कार्यक्रमका लागि 50,000, आदिवासी जनजाति लक्षित कार्यक्रमका लागि 1,50,000, दलित लक्षित कार्यक्रमका लागि 50,000, ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि 50,000, अपाङ्गता लक्षित कार्यक्रमका लागि 50,000, त्यसै गरी मधेसी मुस्लिम र पिछडा वर्ग लक्षित कार्यक्रमका लागि भनेर 50,000 रुपियाँ विनियोजन गरेको छ। गौरीगंज गाउँपालिका वडा नम्बर 3 ले पूर्वाधार विकास शीर्षकमा 9 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। वडा स्तरीय सडक मर्मतका लागि 2 लाख, विद्युत सडक बत्तीका लागि 3 लाख, सार्वजनिक शौचालय व्यवस्थापनका लागि 1 लाख, गौरीगंज बस पार्कमा यात्रु प्रतीक्षालय निर्माणका लागि 2 लाख, त्यसै गरी गौरीगंज बस पार्क मर्मतका लागि 1 लाख रुपियाँ बजेट वडाले विनियोजन गरेको छ। वन वातावरण तथा विपद शीर्षकमा 75,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। हुलाकी सडक डिभाइडरमा वृक्षारोपण कार्यक्रमका लागि यो बजेट विनियोजन गरिएको हो। वडाले सुशासन तथा संस्थागत क्षमता शीर्षकमा 7,50,000, सुरक्षा निकाय सबलीकरण अन्तर्गत नेपाल प्रहरी कार्यालय व्यवस्थापनका निमित्त 50,000, सशस्त्र प्रहरी कार्यालय व्यवस्थापनका लागि 30,000, ट्राफिक प्रहरी व्यवस्थापनका लागि 20,000, त्यसै गरी ट्राफिक व्यवस्थापन होर्डिङ बोर्डका लागि 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गौरीगंज गाउँपालिका वडा नम्बर 3 ले आर्थिक वर्ष 2079-80 का लागि विविध खर्च शीर्षकमा 2 लाख, कार्यालय व्यवस्थापन शीर्षकमा 1 लाख, त्यसै गरी जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकासका लागि अध्ययन अवलोकन भ्रमण शीर्षकमा 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। विकासका लागि सञ्चार कार्यक्रमका लागि वडाले 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ भने जनगुनासो व्यवस्थापन कार्यक्रम सार्वजनिक सुनवाईका लागि 50,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यसरी यो आर्थिक वर्षका लागि वडा स्तरीय योजनाका लागि 40 लाख रुपियाँको बजेट व्यवस्थापन गरिएको छ। आदरणीय श्रोतावृन्द, गौरीगंज गाउँपालिका वडा नम्बर 3 को आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धको यो जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई यो आर्थिक वर्षको पहिलो गौरीगंज गाउँपालिका वडा नम्बर 3 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-84-055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने भाषासहित विदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।